ओके मे 17, 2022 ओनप्लसले लन्च गर्यो नयाँ फोन ओनप्लस एस रेसिङ एडिसन। यसको लुक चाहिँ नि अरू फोनहरूभन्दा डिफ्रेन्ट रहेको छ। योसँगै 67 वाटको चार्जर आउँछ र 35 मिनटमा नै 0 to 100% फुल ब्याट्री चार्ज हुन्छ। यसमा 5000 mAh को ब्याट्री देख्न सकिन्छ, जुन चाहिँ सबै मोबाइलमा देखिन्छ नै। र यो अहिले लन्च भएको कारणले गर्दा 5G नसपोर्ट गर्ने त कुरै भएन र यसले अरू बेसिक सर्भिसहरू पनि दिन्छ। र यसमा रिफ्रेस रेट चाहिँ नि 120 हर्ट्ज छ, तर यसमा चाहिँ नि एमोलेड डिस्प्ले छैन, जुन चाहिँ नि यसको ब्याड पोइन्ट हो। यसको प्राइस पोइन्टको हिसाबले चाहिँ सबै फोनहरूमा आउने गर्छ। र यसको साइडमा चाहिँ नि पावर बटन रहेको छ, जुनमा चाहिँ नि फिङ्गरप्रिन्ट पनि रहेको छ। यसमा कार्ड स्लट पनि छैन। क्यामेराको कुरा गर्दा चाहिँ नि यसको सेल्फी चाहिँ 60 मेगापिक्सलको छ र ब्याक क्यामेरामा चाहिँ ट्रिपल क्यामेरा छ 64 मेगापिक्सल र म्याक्रोको कुरा गर्न चाहिँ नि त्यो चाहिँ नि 2 मेगापिक्सलको छ। 128 इन्टरनल स्टोरेज देख्न सकिन्छ र 8GB ऱ्याम। र यसको प्राइस भन् चाहिँ नि नेपाली लगभग 38,000 पर्छ।